नमस्कार। शिक्षक सेवा आयोगले लिने प्राथमिक तहको परीक्षाको निम्ति तयारी गर्नुभएको यहाँहरू सबैलाई यस च्यानलमा स्वागत छ। आज भने रिडिङ स्किल्स भित्र पर्ने केही मोडल क्वेशन्स एन्ड आन्सर्सहरूलाई हामी हेर्नेछौँ। ल्याङ्ग्वेज स्किल्स भित्र के पर्दछ भनेर फेरि दोहोर्याएर हेरौँ। ल्याङ्ग्वेज स्किल्स भित्र रिसेप्टिभ स्किल्स पर्दछ, अर्थात् यसलाई इनपुट स्किल पनि भनिन्छ। अनि इनपुटमा लिसनिङ र रिडिङ पर्दछ भने प्रोडक्टिभ अर्थात् आउटपुटमा चाहिँ स्पिकिङ एन्ड राइटिङ पर्दछ। यिनीहरूको बारेमा मैले विस्तृतमा बताउन चाहिन, किनभने यसअगाडि तपाईहरुले हेरिसक्नु भएको छ। Today we will be focusing on 3 questions and answers. What is reading skill? Describe the stages of teaching reading. Explain any 5 activities for teaching reading skill in primary level. What are the types of reading skill? Explain in brief. So the first question is, what is reading skill? Describe the stages of teaching reading. Reading is the ability to decode meaning from a text. It is one of the receptive skills. It can be seen as an interactive process between a reading and text which leads to reading fluency. It is the ability to understand the meaning of the written text. Teaching reading skill means helping the learners get the meaning of the text. Teaching reading skill also has 3 main stages, as in teaching listening skill. The stages are briefly described below. Pre-reading stage. In this stage, the teacher's role is to encourage reading interest with enjoyable experiences and activities with an emphasis on oral expression. In this stage, the teacher prepares the learner socially, mentally, emotionally, and physically for the lesson. Some of the pre-reading activities can be telling stories, drawing pictures and explain them later, brainstorming, predicting the title, scanning, pre-teaching vocabulary. अर्थात् रिडिङ स्किल भनेको के हो र यसका चरणहरू, यो सिकाउँदाखेरि अवलम्बन गर्नुपर्ने चरणहरू के हुन्। हामीले लिसनिङ स्किलमा जस्तै यसमा पनि 3टा मुख्य चरणहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा प्री रिडिङ स्टेज, अर्थात् बच्चाहरूलाई पढ्ने क्रियाकलाप दिनु अगाडिको पूर्व पठन चरण भनेर यसलाई भनिन्छ। यसमा शिक्षकको काम भनेको विद्यार्थीहरूलाई एक्चुअल रिडिङ एक्टिभिटीमा इन्भल्भ गर्नुभन्दा अगाडि उनीहरूलाई यो एक्टिभिटीको लागि सोशली, मेन्टली, इमोसनली र फिजिकल्ली तयार गर्नु चाहिँ यो प्री रिडिङ स्टेजको प्रमुख लक्ष्य हो। यसभित्र कथाहरू भन्ने, पिक्चर ड्रइङ गर्ने र तिनीहरूलाई पछाडि वर्णन गर्न लगाउने, ब्रेनस्टर्मिङ छलफल गराउने, अनि टाइटल के होला त भनेर गेस गर्न लगाउने, स्क्यानिङ रिडिङ अथवा सरसर्ती पढ्न लगाउने र प्रिटिचिङ भोक्याबुलरी अर्थात् कुनै पनि अप्ठ्यारा शब्दहरू यदि त्यो पाठमा छन् भने तिनीहरूलाई अगाडि नै पढाउने, अनि त्यो पढाउँदाखेरि विभिन्न प्रकारका क्रियाकलापहरू हामी गर्न सक्छौं। अब दोस्रो स्टेज छ while reading stage. In this stage, the students carry out different tasks and activities set by the teacher. It engages students with a variety of reading text. The reading text should be age appropriate. Some of the activities in this stage can be gap fill, completing tables, charts, sentences, true false, jigsaw reading, matching, WH or yes no questions, write pair share. अर्थात् while reading यो स्टेजमा चाहिँ बच्चाहरू वास्तविक रूपमा क्रियाकलापमा भाग लिन्छन्, अनि यसले विद्यार्थीहरूलाई विभिन्न प्रकारका रिडिङ टेक्स्टहरू दिएर हामी इन्गेज गराउँछौं र यो सिप विकास गर्ने एउटा प्रमुख स्टेजको रूपमा पनि यसलाई लिइन्छ। यसमा बच्चाहरूले पढ्दै गर्दा खाली ठाउँ भर्ने अनि
टेबल चार्ट्स र वाक्यहरू पूरा गर्ने, ट्रु फल्स छुट्याउने। अनि जिक्सर रिडिङ भनेको यदि 3-4 वटा प्याराग्राफमा यदि त्यो रिडिङ छ भने पहिलो प्याराग्राफ एउटा समूहलाई, दोस्रो प्याराग्राफ अर्को समूहलाई र अर्को प्याराग्राफ अर्को समूहलाई दिएर उनीहरूले सिकेको कुरालाई प्रेजेन्ट गर्न लगायौं भने यसलाई चाहिँ जिक्सर रिडिङ भनिन्छ। म्याचिङ हुन सक्छ, अनि यस नो क्वेशन्सहरू, डब्ल्युएच क्वेशन्सहरू, अनि उनीहरूले उत्तर लेख्ने, अनि एकअर्कामा दुईजनाको बीचमा पेयर गर्ने अनि समूहलाई शेयर गर्ने कुराहरू पनि यस स्टेजमा गर्न सकिन्छ। तेस्रो स्टेज छ post reading stage. In this stage, the students involved in the tasks and activities that help them to reflect, help them to reflect, summarize, and apply what they have learned in while reading stage. Some of the activities in this stage can be think, pair, share, reporting, summarizing, writing, and role play. अर्थात् पोस्ट रिडिङ स्टेज भनेको चाहिँ एक्चुअल रिडिङ गरिसके पछाडि उनीहरूलाई कुनै पनि एक्टिभिटिजमा भाग लिन लगाउनु पर्दछ। उनीहरूले रिडिङ गर्नु चाहिँ रिसेप्टिभ स्किल हो भने अब प्रोडक्टिभ स्किल्समा चाहिँ पोस्ट रिडिङ गराउनु पर्छ। अनि प्रोडक्टिभ स्किल्स भनेको इट क्यान बी आइदर राइटिङ ओर स्पिकिङ। उनीहरूले कि चाहिँ लेख्न सक्छन् कि त बोल्न सक्छन्, अनि उनीहरूलाई प्रोडक्टिभ स्किल चाहिँ गराउनै पर्ने हुन्छ। अनि त्यसमा थिङ्क, पेयर, शेयर भनेको पेयरमा जोडीमा काम गर्न लगाउने, अनि सोच्ने समय दिने, अनि आफ्नो सहपाठीलाई भन्ने समय दिने, त्यस पछाडि सबै समूहलाई शेयर गर्न लगाउने, रिपोर्ट गर्न लगाउने, समराइज गर्न लगाउने अथवा सारांश लेख्न लगाउने, अनि राइटिङ गर्न लगाउने, रोल प्ले गर्न लगाउने क्रियाकलापहरू गर्न सकिन्छ। अहिले हामीले हेर्दै थियौं टिचिङ रिडिङका स्टेजेसहरू, अनि यहाँ हामीले 3 प्रकारका स्टेजहरू, 3 स्टेजहरूको बारेमा छलफल गर्यौं। एउटा थियो प्री रिडिङ, एउटा थियो वाइल रिडिङ अर ड्युरिङ रिडिङ पनि भनिन्छ यसलाई, र अर्को पोस्ट रिडिङ स्टेज। अब हामी अर्को प्रश्नतर्फ लागौं। Explain any 5 activities for teaching reading skill in primary level. प्राइमरी लेभलमा रिडिङ पढाउँदाखेरि गर्न सकिने 5 वटा क्रियाकलापहरू वर्णन गर्नुहोस्। यसमा तपाईलाई मन परेको, तपाईले सोचेको, तपाईले बुझेको, जानेको जुनसुकै एक्टिभिटिजहरू पनि 5 वटा एक्टिभिटीहरू तपाईले वर्णन गर्नलाई तपाई स्वतन्त्र हुनुहुन्छ। 5 activities an English teacher can use to develop the reading skills of primary students are as follows. Picture reading. The teacher holds a picture and the students describe the picture in written form. Paragraph reading. The students are given a short paragraph to read. They will do some activities like gap fill, matching, yes, no question, etc. Read and act. The students are shown a word, phrase, or a sentence, and they describe it by acting. Other children can guess the word, phrase, or sentence. On jumbling the words or sentence, the students are given the jumbled words or sentence. They read to unjumble them. Fifth one is running dictation. The students are divided into groups and each student from the group take turn to run and read the words, sentences posted on the wall and returns back to write it on their notebooks. The team to write all the words and sentences fast will win. अर्थात् 5 वटा एक्टिभिटीहरू चाहिँ यी चाहिँ सजेस्टेड एक्टिभिटीजहरू मात्रै हुन्। तपाईले आफ्नो तरिकाले एक्टिभिटीजहरू सेट गर्न सक्नुहुन्छ। पहिलो छ पिक्चर रिडिङ एक्टिभिटी। बच्चाहरूलाई कुनै पनि पिक्चर देखाउने अथवा ब्ल्याक बोर्डमा टाँसिदिने, व्हाइट बोर्डमा टाँस्ने अथवा वालमा टाँसिदिने, अनि उनीहरूलाई त्यो पिक्चर हेरेर उनीहरूलाई आफ्नो तरिकाले लेख्न लगाउने, अनि त्यहाँ लेख्न लगाउने, अनि त्यसपछि बोल्न पनि लगाउने। त्यसो गर्दा रिडिङ एक्टिभिटिजहरू गरिरहेका हुन्छन्। लेख्न लगायो भने रिटन हुन्छ, तर बोल्न लगायो भने चाहिँ रिडिङ हुन्छ। अनि प्याराग्राफ रिडिङमा चाहिँ एउटा प्याराग्राफ पढ्न दिने विद्यार्थीहरूलाई यो इन्डिभिजुअल पनि गर्न सकिन्छ, अर्थात् ग्रुपमा पनि गर्न सकिन्छ। अनि त्यो प्याराग्राफ पढ्दै विद्यार्थीहरूले ग्याप फिलिङ यो खाली ठाउँ भर्ने, म्याचिङ गर्ने, यसमा क्वेशन, डब्ल्युएच क्वेशन्स, ट्रु फल्स यस्ता धेरै एक्टिभिटिजहरू उनीहरूले गर्न सक्छन्। अनि यसमा यो प्याराग्राफ रिडिङमा अगाडि भने चाहिँ जिक्सर रिडिङ एक्टिभिटिजहरू नि उनीहरूले गर्न सक्छन्।
रिड एन एक्ट विद्यार्थीहरूलाई कुनै सेन्टेन्स फ्रेज अथवा वर्ड दिने अनि तिनीहरूले त्यो देखेको सेन्टेन्स र फ्रेज र वर्डलाई चाहिँ नाटक गरेर अर्थात् एक्टिङ गरेर अरूको सामु देखाउँछन् जुन वर्ड फ्रेज र सेन्टेन्स तपाईले अरू विद्यार्थीलाई देखाउनुहुन्न त्यो चाहिँ एक्टिङ गर्ने विद्यार्थीले मात्र देख्दछ अनि त्यो रिड गरेको त्यो एक्टिङ गरेको कुरालाई चाहिँ अरू विद्यार्थीहरूले गेस गर्नुपर्ने हुन्छ अनि त्यो इन्ट्रेस्टिङ र एकदमै बच्चाहरू खुसी हुन्छन् अनि दे विल स्पीक हैन उनीहरूले कुरा पनि गर्छन् अनजम्बलिङ द वर्ड्स अर सेन्टेन्स विद्यार्थीहरूको अगाडि शब्दहरूलाई शब्द छ भने लेटरहरूलाई जम्बल गरिदिने जस्तै 5 छ भने VIEF छ अनि उनीहरूलाई 5 मिलाउन लगाउन सकिन्छ अर्थात् कुनै पनि एउटा सेन्टेन्स छ भने त्यसलाई जम्बल गरेर दिने अर्थात् I am reading a book भन्ने छ भने I reading am भनेर दिन सकिन्छ अनि उनीहरूले त्यसलाई मिलाउनु पर्ने हुन्छ त्यसो गर्दाखेरि उनीहरूले अनजम्बल गर्दा गर्दै रमाइलो साथ खेल खेल्दा खेल्दै रिडिङ एक्टिभिटिजहरु गर्दछन् अनि रनिङ डिक्टेसन भनेको अर्को एउटा रमाइलो खेल हो यसमा चाहिँ समूहमा विद्यार्थीहरूलाई बाँड्ने अनि ती समूहमा बाँडेका विद्यार्थीहरूले पालै पालो गएर कुनै ठाउँमा तपाईले राखेका वर्डहरु सेन्टेन्सहरु हुँदछन् अनि ती वर्ड दौडेर जान्छन् उनीहरु पढ्छन् अनि फर्केर आएर लेख्छन् अनि उनीहरूले पढ्ने सिप पनि त्यहाँ हासिल गरेका हुन्छन् अनि त्यसपछि लेख्ने सिप पनि हासिल गरेका हुन्छन् अन्त्यमा तपाईले उनीहरु सबैलाई पालो पालो ल के लेख्नुभयो त भनेर सोध्न सक्नुहुन्छ अनि त्यसो गर्दा उनीहरुको स्पिकिङ स्किल पनि बढिरहेको हुन्छ अनि पहिलो चोटी सुरुमा जुन समूहले त्यो क्रियाकलाप सिद्ध्याउँछ अनि त्यो समूह चाहिँ विजयी हुन्छ यसो गर्दा यो खेलको रूपमा पनि हामीले रिडिङ स्किल बच्चाहरूलाई सिकाउन सक्छौं अन्तिम प्रश्न छ what are the types of reading skill explain in brief अर्थात् रिडिङ स्किलका प्रकारहरू के हुन् र तिनीहरूलाई एक्सप्लेन गर्नुस् छोटकरीमा वर्णन गर्नुस् There are different types of reading that the students should practice in their classroom. The teachers should make sure that the students get abundant time to practice each type of reading. Some of the types are described below. Extensive reading. Extensive reading is one of the methods of reading that people use for relaxation and pleasure. This is one of the methods of reading that occurs naturally. Second one is the intensive reading. In this reading, the students should read carefully by paying complete attention to understand every word of the text. This is in-depth reading. Scanning reading. It is one of those kinds of reading where the students read to search for a particular piece of information. This method is used when we do not need to go deep into the text and read every word carefully. Skimming. In this method, the students try to understand the text in short. It gives a shallow understanding to the text. It is good for getting a broad idea of the topic being discussed. Reading magazine by flipping through the pages is an example of this type of reading. Critical reading. In this type of reading, the facts and informations are tested for accuracy. यहाँ 5 प्रकारका टाइप्सहरु दिएका छन् यिनीहरु चाहिँ मेजर टाइप्स हुन् अनि यति लेख्दाखेरि परीक्षाको लागि एनफ हुन्छ अनि ती टाइप्सहरु चाहिँ एउटा चाहिँ एक्सटेन्सिभ रिडिङ भनिन्छ यो चाहिँ रमाइलोको लागि पढ्ने यसमा वर्ड बाइ वर्ड सेन्टेन्स बाइ सेन्टेन्स पढिँदैन तपाईले घरमा बसेर नोभलहरु पढ्दाखेरि तपाईलाई मन परेको पुस्तक पढ्दाखेरि तपाईले परीक्षा दिनलाई अथवा सबै कुरा बुझ्नलाई पढ्नुहुन्न रमाइलोको लागि फनको लागि पढ्नुहुन्छ त्यसलाई चाहिँ एक्सटेन्सिभ रिडिङ भनिन्छ अनि यी 5 प्रकारका रिडिङको एक्सपोजर चाहिँ हामीले विद्यार्थीहरूलाई दिनुपर्छ किनभने कोही विद्यार्थीहरू डेप्थमा पढ्ने मात्रै हुन्छन् तर उनीहरुलाई एक्सटेन्सिभ रिडिङ गर्न आउँदैन कतिलाई स्क्यानिङ गर्न आउँदैन कतिलाई स्किमिङ गर्न आउँदैन र हामी ठुलो भएका टिचरहरूलाई पनि यी कतिपय सिपहरु हामीसँग हुँदैन अर्को इन्टेन्सिभ रिडिङ अथवा उनीहरुले वर्ड बाइ वर्ड पढ्दछन् अनि त्यहाँ भनिएका सबै जानकारीहरूलाई गहिराईमा बुझ्ने प्रयास गर्नेलाई चाहिँ इन्टेन्सिभ रिडिङ भनिन्छ स्क्यानिङ रिडिङ भनेको चाहिँ स्क्यानर जस्तै हो यसले सरसर्ती एकपल्ट हेर्ने अनि गहिराईमा हामी जाँदैनौं विद्यार्थीहरूलाई पनि त्यहाँ भित्र गहिराईमा जान हामी लगाउँदैनौं तर उनीहरुले खोजेको जानकारी मात्रै उनीहरुले पाउनु पर्ने हुन्छ अनि यो चाहिँ रिडिङ गरेर बच्चाहरूलाई
यो वर्ड दिएको छ अनि यो वर्डको अपोजिट चाहिँ माथिको प्याराग्राफबाट पत्ता लगाऊ भन्यो भने उनीहरूले सर पढ्छन् अनि त्यसको अपोजिट त्यहाँ छ कि छैन भनेर हेर्छन् सरसर्ती, उनीहरूले स्क्यान गर्छन्, त्यहाँ चाहिँ डिपमा उनीहरूले पढ्दैनन्। अब त्यस्तै चाहिँ स्किमिङ रिडिङ, यो चाहिँ जिस्ट रिडिङ पनि भनिन्छ। कुनै पनि किताब पढेर अथवा कुनै पत्रिका पढेर हामीले सरसर्ती पेजहरू पल्टाउँदै गएर यहाँ यस्तो यस्तो लेखेको रहेछ, यस्तो यस्तो हेडलाइनहरू रहेछ भनेर चाल पाउने खालकोलाई चाहिँ स्किमिङ रिडिङ भनिन्छ। क्रिटिकल रिडिङ भनेको चाहिँ डेप्थ रिडिङै हो, इन्टेन्सिभ रिडिङ हो, तर यसमा पढेर जवाफ दिने भन्दा पनि यो चाहिँ सही छ कि छैन त भनेर हामीले क्रिटिकल्ली हेरिरहेका हुन्छौँ। यी तीनवटा प्रश्नहरूमा र तिनीहरूका जवाफहरूमा हामी संलग्न भयौं। यो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियोले फाइदा गर्यो भने अरूहरूलाई पनि यो भिडियो शेयर गरिदिनु होला। अनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब पनि गरिदिनु होला। फेरि भेटौँला है। नमस्कार, गुड बाई।